नमस्कार वेलकम ब्याक टु आवर च्यानल लम्सु ब्लगमा सबैलाई स्वागत छ आज धेरै दिनपछि हामी दुई जना एउटै फ्रेममा आज तपाईहरुको सामु आएको छु अनि धेरै दिनपछि टाइम मिलाएर आज चाहिँ हामी दुई जना सँगै आएका छौ सो आज चाहिँ हामी चाहिँ एउटा गेम लिएर आएका छौ तपाईहरुलाई इन्ट्रेस्टिङ गेम तपाईहरुलाई नि रमाइलो होस् यो ब्लग भनेर चाहिँ आज चाहिँ हामी एउटा गेम लिएर आएको छौ त्यो गेम चाहिँ बाई टाइटल तपाईहरुले थाहा पाइसक्नु भयो सो गेमको नाम चाहिँ हाउ वेल वी नो इच अदर होइन हामीले चाहिँ एकअर्कालाई चाहिँ कतिको जानेका छौँ बुझेका छौँ होइन भन्नाले हामीले एकअर्काको बारेमा चाहिँ कतिको हामीलाई थाहा छ त्यो बारेमा चाहिँ हामी गेम खेल्न गइरहेका छौँ होइन सो मसँग छ मैले प्रिपेयर गरेको उसको लागि 10 क्वेसन छ अनि उसले पनि मेरो लागि प्रिपेयर गरेको खै कतिवटा क्वेसन त थाहा छैन 10 छ तर मलाई चाहिँ यो क्वेसनहरू लेख्नु नै आएन मैले बच जे पाइ त्यही लेखेको छ किनभने अब मलाई चाहिँ यो जस्ट दिदी यो चाहिँ मलाई के हो अब यो गेम चाहिँ एउटा सानो ऊ जस्तो मात्रै लाग्यो भन्नाले यो गेम चाहिँ कुनै ठुलो कुरा होइन के भने अब मैले क्वेसन सोध्छ यदि उसले चाहिँ मिस्टेक गर्यो भने चाहिँ मैले चाहिँ उसको अनुहारमा चाहिँ पेन्ट गर्दिनँ होइन लाइक मैले आई स्याडो लिएर आउँछु आई स्याडोको ब्रसले चाहिँ उसलाई चाहिँ अब पेन्ट गर्ने अहिले उसले सोधेको क्वेसन चाहिँ मैले एन्सर दिन सक्दिनँ भने चाहिँ अथवा एन्सर दिएको चाहिँ मिस्टेक भयो भने चाहिँ उसले चाहिँ मलाई जेपिटी पेन गरिदिनु उसलाई जे पेन गरिदिनु भएको छ मेरो अनुहारमा सो त्यही हो रुल चाहिँ यति नै हो अनि उसलाई चाहिँ मेरो अनुहारमा पेन गर्न मन लाग्छ होला त्यो गेम खेला भन्दा छ मलाई चाहिँ एकदमै अल्छी लागिरहेको थियो आज कामबाट आएर एकदम थकित फिल भइरहेको थियो प्लस यो चाहिँ अलिकति सायद किनभने म चाहिँ धेरै कुराहरू हुँदैन यसमा अब यो कुरा हामीले जस्ट गेमको लागि मात्रै हो हामी के गर्छौँ रेडी गर्छौँ सुरु गर्छौँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला लाइक सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब लाइक सेयर कमेन्ट गरिदिनु होला त्यही भन्न चाहन्छु अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला सो ओके लेट्स स्टार्ट विथ द गेम होइन सुरु गर्ने लेट्स स्टार्ट विथ द गेम अनि फर्स्ट तिमी सोध्ने ड्रइङ गर्ने लास्टमा लिएर आउँछ नि त त्यस्तो झेली गर्दैन यसरी चोखो माया तिमीलाई दिउला यो ज्यानले साथ दिए मसँग त्यत्रो ठुलो आई स्याडो त छैन जस्ट 7 कलरवाला आई स्याडो लिएर आएको छु ओके गाइज लेट्स स्टार्ट विथ आवर गेम 3 2 1 गो कोबाट स्टार्ट तिमी रक पेपर सिजर गरौँ ल के हो रक पेपर सिजर आउँदैन मलाई ल रक पेपर सिजर रक पेपर सिजर म फर्स्ट ल के आउँदैन रक पेपर सिजर नै आउँदैन र क्वेसन नै आउँदैन के गर्नु आउँदैन तिमी जन्मियो के को लागि ल मेरो फर्स्ट क्वेसन है त यो त डेफिनेटली उसलाई थाहै छैन कि यो क्वेसन त हामी चाहिँ फर्स्ट टाइम कहाँ भेटेको मैले देखेको ठाउँ कुन हो ठाउँ भन ल त्यो होइन भन्न पाउँदैन नि फेरि त्यही त कहाँ भेटेको हामी के भन्छ पाटनको गोर्खु चोक गोर्खुको पाटन गोर्खु इपिएस सेन्टरमा हो आइन किन भयो पहिला कसरी हुन्छ
First time team life mai le. Kiri pattern hospital ma medical kar da hari. Timi agar the duita line ma duita. Tera mai le timi ne dekhe theo baner baner timi ne je mala dekhe the na theo. Kina theo na timi tin jana agar the timi line ma bosite tin jana pachari ma line ma bosite timi le pachari isto phorke theo mani asite timi pani asite theo time ho. Timi ne dekhe the mani smile kare theo time ma ho first time. तिमीले त्यो भनेकै छैन मलाई अहिले मार्दै तिमीले त मलाई गर्कोमा भेटेको थियो तर मैले तिमीलाई तर के अरे पाटन हस्पिटलमा हामी के अरे मेडिकल गर्न जाँदा लाइन बस्दाखेरि त के भन्छ एकअर्कालाई देखेको हो नि त त्यो टाइम हो मैले चाहिँ तिमीलाई देखेको तिमीले देखेको त गर्कोमा हो यहाँ छिटो कसरी हुन्छ कति झिल्ली गर्छ कि यो मान्छे त त्यही भएर मैले लेखौँ भनेको तिमीलाई लु कसरी लेख्ने एउटै त भने लेख्ने र भन्नु लेख्दाखेरि अनि दुईजनाको एउटै हुन्छ नि त सँगै हुन्छ नि तिमीले झेली गरेको अब भएको कुरा नि ल अब त लेख्ने अब भएन कहीँ त हेर न अब यो त ध्वस् त भइहाल्छ नि भयो अब दुईचोटि मात्र होइन तिमी दुईचोटि यस्तो यस्तो गरिसक्यो क्या मलाई टच भएको फिल हुन्छ अब यहाँ राखे त भएन इजी छ इजी इजी त तर यो भनेन मेरो बर्थडे कुन मेरो बर्थडे कहिले हो कुन मन्थ र डेट ए पासवर्ड अनुसार होइन कहाँ पासवर्ड हुन्छ त्यो पासवर्ड हेरेर आयो हाम्रो पासवर्ड एक्लै छ पासवर्ड पासवर्ड अनुसार हुन्छ चुलाको अरे अब म लगाइदिने कि भन्ने छिटो तिमीले लेख भन्ने लेख्छु ल अनि मात्रै ल लेख अनि मात्रै भन्यो किनभने अहिले मैले यो भनेको होइन होइन मेरो त यति कति हो भन्नु बेर छैन नेपालीमा भयो नेपालीमा किनभने नै इङ्ग्लिसमा भने नि हुन्छ तर मिल्नु पऱ्यो के मिल्नु ल लेख्यो तिमीले लेख्नु लेख्यो नि ल इङ्ग्लिस अनुसार चाहिँ पासपोर्ट अनुसार चाहिँ अगस्त 25 है पासपोर्ट अगस्त 25 होइन अनि नेपाली अनुसार चाहिँ असोज 27 गते 27 गते चाहिँ होइन 17 गते असोज चाहिँ मिल्यो अब त्यो त अगस्तै के अरे पासपोर्ट हेरेर चाहिँ झेली गऱ्यो अरे यसो असोज 17 गते खै हेर यहाँ छ असोज 17 गते सत्र कि 27 चाहिँ हल्का कन्फ्युज भएको थियो त्यो त डेट त थाहै छैन त्यो त समय चाहिँ ठ्याक्क त्यहाँ हेरेर आएछ ल ठिक छ जित्यो ल तिम्रो टाउन भयो नलाइदिने अनि तिमी जित्यो त अनि के लगाइदिने तिमीले त गते र अनि महिना सोधेको थियो ठिकै छ अब माफ दियो नि त मेरो टर्न है त ल भन कहिले कहाँ हामी चाहिँ फर्स्ट डेट गएको घुम्न गएको कि डेट है फर्स्ट डेट गएको होइन घुम्न डेट मिन त्यही त हो नि घुम्न गएको फर्स्ट टाइम हामी इच अदर मतलब दुईजना मात्रै फर्स्ट टाइम कता र कहाँ कहिले र कता कहिले पनि छ डेट पनि लेख्नु कहिले त हाँ हाँ तिमीले लेखेको छैन म लेख्छु अहिले हुँदैन नि त म लेख्छु यहाँ छ क्वेसन हेर म देखाउँछु वेन एन्ड वेयर वी गो अन आवर फर्स्ट डेट हेर कहिले र कहाँ चुलाको मैले क्वेसन बनाएको त्यो त दुईवटा मात्रै भन्नुहोस् तिन एकदम मान्छे छैन रिलेसनसिपमा यसलाई के थाहा छैन तिनवटा पनि हुन्छ भने तिनवटा त ल ठिक छ तिनवटा छैन कि कहिले र कहाँ कहिले र कहाँ त म भनिदिइहाल्छु अनि भन नि त कहिले र कहाँ कहिले भने ल तिमीलाई अब के अरे जनवरी फेब्रुअरी मार्च थाहा छैन भने ऊ भन नि त इयर भन ल कुन इयरमा अनि त्यसपछि ल तिमीलाई जनवरी फेब्रुअरी भन्नु पर्दैन कुन इयरबाट अनि कहाँ त्यो मात्रै लेख लेख छिटो Ha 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 ha!
Language, can I have one of you? Can't I see you? I'm not sure. यति गर्दै नै भन्नु पर्दैन कि कुन तिथिको अगाडि आउँछ मेरो बर्थडे चाहिँ जहिले पनि आमा खुवाउने औँसीको एक दिन अगाडि चाहिँ बर्थडे पर्छ सो मैले कहिले पनि के भन्छ कहिले पनि डेट चाहिँ याद राख्दिन किनभने डेट मलाई थाहै छैन किनभने उसले मनाउने नै जहिले उसले पहिला भन्दैन त्यसरी भनेको थियो उसले मलाई मेरो बर्थडे उसको बर्थडे कहिले हो भनेर सोध्दाखेरि जहिले उसले त्यही भन्छ जहिले होइन उसले त्यही दिन भनेको थियो मेरो चाहिँ आमा खुवाउने भन्दा एक दिन अगाडि भन्थ्यो मलाई त्यो माइन्डमा त्यो मात्रै छ त्यही भएर यस मेरो इजी छ किनभने मैले क्वेसनहरू त्यो गर्दाखेरि होइन मैले क्वेसनै लेख्न आएन क्या मैले त्यही भएर मैले यत्तिकै लेख्दै चाहिँ यिनीहरू फटाफट जित्छ उसले मेरो फेभरेट कलर बच्चाको जस्तो क्वेसन हो तर पनि अब मलाई क्वेसन लेख्न ब्ल्याक ल माई बर्थ प्लेस नेम एन्ड एड्रेस लाइक एड्रेस भन्नाले नि म कहाँ जन्मेको त्यो ठाउँ र एरियाको ठाउँ भन नाम भन्न त लेख पहिला लेख जन्मेको के अरे ठाउँको नाम के यसले मिलाउँदैन कन्फ्युज छ के कन्फ्युज मिलाउँदैन एकदम कन्फ्युज छ ऊ यसमा मेरो पासपोर्टमा हेऱ्यो भने चाहिँ थाहा हुन्छ होला नभए चाहिँ कन्फ्युज छ उसले थाहा छ उसले कुन चाहिँ लेख्छ भनेर मलाई थाहा छ उसले अर्कै लेख्छ कि तर त्यो चाहिँ होइन है मलाई जहाँसम्म लाग्छ भक्तपुर पुरानो ठिमी बोडेको नजिकै थुप्रो भयो नि कहाँ राउन यहाँ कहाँ यस्तो गजब निकाल्नु पो भएन त यस्तो यहाँ टचर दुईचोटि भयो नि म खेल्दिन ए कस्तो झेली छुनाइदिँदैन अझै कतिवटा क्वेसन छ सुनाइदिँदैन हौ यो मान्छे त हेर्न यहाँ मलाई ऊ अन्ध बनाउनु भएको छ क्या ल छिटो के गर्यो त्यहाँ टिलिक क्लिक भयो यार इजी इजी क्वेसन छ बच्चाको जस्तो माई फेभरेट फुड मेरो खाना मनपर्ने खाना के हो तर भेजमा भेजमा हो कि भेजमा अब त्यो तिमीले नर्मल ल भनिहाल्छ नि जहिले गएर ल भेज तरकारी भन्न एउटा ठ्याक्कै मिल्यो भने एउटा मात्रै फर्स्ट अफ अल उसलाई भेज मनै पर्दैन भेज मन छ मलाई मनपर्ने मैले खान्छ भने छ भयो रायोको साग मिल्यो मिल्यो साग अब तिमी मलाई छोडिदिनु होइन ल मेरो पालो ल मेरो प्यारेन्ट्सको नामहरू भन
मम्मी बाबाको आइहाल्छ नि फुल नेम ल मैले त लेख्नु पर्दैन किनभने अब म झुटो बोल्दैन नि त प्यारेन्ट्सको नाम त मेरो लागि जन्मेको हो केही थाहा छैन रहेछ केही थाहा छैन रहेछ उसको चाहिँ ए टु जेड थाहा हुन्छ उसको चाहिँ उसले त मेरो त केही थाहा छैन रहेछ ओहो फेसबुकमा गएर सर्च गर्छु कि क्या अब 5 सेकेन्ड दिन्छु है धेरै सोच्यो तिमीले कुन कलर लाउने भन अन्त बाबाको नाम चाहिँ आएन कि मैले बिर्सेँ के कस्तो बिर्सेँ क्या मैले फेरि मम्मीको नाम लक्ष्मी आवाल दिदीको नाम ललिता आवाल अनि सानो दिदीको नाम के भन्छ शिवन आवाल सबैको नाम आउँदैन बाबाको नाम मैले नआउने होइन क्या मैले कुन के थियो मेरो बाबाको नाम याद नगरेको होइन आउँछ क्या मलाई बिर्सेँ क्या ओहो के भयो टाइम सिद्धियो के हो के हो टाइम सिद्धियो आऊ के थियो ल भन्नु न भाइ भन्छु खै यहाँ अहिले त के अरे सिद्धियो के अरे गर्न पाएन भन्न होला है अहिले खै म गर अम्म गर न के गरे गरे के अरे हरि कृष्ण हेर न कस्तो यति सिम्पल पनि नलायो किन होइन मेरो उद्देश्य के हो जे भन्यो नि मिल्यो भने त मिल्यो नि त ल जुन भन्यो नि हुन्छ मिल्यो भने ल क्वेसन छ त उद्देश्य के हो भनेर मेरो उद्देश्य के हो भनेर अब के हो बिजनेस गर्ने एउटा राम्रो व्यवसाय गर्ने गाउँमा गाउँमा काभ्रेमा कोसीपारी ल जे भन्यो नि नेपालमा गएर एउटा बिजनेस ल ठिक छ मिल्यो भने यहाँ सब के हुन्छ हुन त मैले इजी लिएर पनि इजी होइन हामी जब कुरा गर्छ नि त्यति बेला तिमीले हुन्छ नि मेरो कुरालाई जहिले तिमीले के अरे हावामा उडाइदिन्छ कि यादै गर्दैन तिमीले त्यो तर तिम्रो हरेक कुरा मैले याद गर्छु ल मेरो फर्स्ट हाम्रो फर्स्ट डेटमा जब अब अघि भन्यो नि त होइन साउथ कोरियाको होइन नामसाङ टावरमा हामी फर्स्ट डेट गएको त्यो टाइममा मैले कुन लुगा लगाएको थियो 2013 कुन लुगा ल कुन लुगै भन्नु पर्दैन कसको कस्तो खालको लुगा त्यो त मलाई थाहा छैन होइन भित्र चाहिँ टी वाइट टी सर्ट टाइपको थियो बाहिरबाट चाहिँ के भन्छ यो पातलो स्वेटर के भन्छ आउटर थियो क्या अन्त जिन्स प्यान्ट जिन्स चाहिँ त्यो तिम्रो प्यान्ट होइन त्यो हुन्छ नि त्यो के भन्छ इलास्टिक समथिङ हुन्छ नि अलिक तन्किने प्यान्ट त्यही लगाएको थियो कुन कलरको प्यान्ट हल्का डार्क थियो डार्क के भन्छ त्यो डार्क कलर के भन्छ खरानी कलर जस्तो जस्तो हेर्दा हामी यस्तो एक्सपर्ट छ डार्क ग्रिन टाइपमा थियो अनि माथिको चाहिँ मिलेन आउटर चाहिँ मिलेन भित्र अनि व्हाइट स्यान्डल चाहिँ थिएन रेड र व्हाइटको यस्तो धर्कोवाला स्यान्डल आएको थियो तर याद चाहिँ ल अर्को अहिले त सजिलो भयो क्या मेरो मेरो चाहिँ मेरो फेभरेट गेम के हो गते नभने नि हुन्छ महिना होला महिना त थाहा छैन मलाई अप्रिल मेतिर
कस्तो सानो कुरा नि थाहा छैन ऊ भन्दा एक महिना पछाडि नेपाल आएको भाइ यस्तो मान्छेसँग म जिन्दगी कसरी बिताउँछु मेरी खोपडी सन्किन त दाँत तोड्नु सालेकामा तिमी जनवरीमा गएको म फेब्रुअरीमा होइन एकचोटि त गर्ने हो लाग्यो तिमी त हरेक चिजमा एकचोटि गर्नुपर्छ होइन त होइन मेरो क्वेसन नै भएन रहेछ कि दिमाग लाउनु पऱ्यो नि त क्वेसनमा पनि मेरो फेभरेट हिरो होइन इन्डियन अनि नेपाली दुइटै मेरो मनपर्छ भनेछु मैले तिमीलाई को छ र यो त होइन जस्तो लाग्यो मलाई सलमान खान र राजेश हमाल ए मिलेन सलमान खान त मलाई मनै पर्दैन अनि नेपालीमा चाहिँ दया ह्याङ राई अलि राम्रो कलरले आइस्या त भनेर त नदेख्ने कलर ल्याएछ कि तिमीलाई नेम अफ माई टु बेस्ट फ्रेन्ड्स इन माई स्कुल लाइक मेरो स्कुलको दुईजना बेस्ट फ्रेन्डको नाम भन जुन तिमी भेटिन सके त थाहा छ तिमीलाई प्रमिता अनि रश्मि अनि भन्न त पाउँदैन नाम त किन रमिता चाहिँ मिल्यो उसको नामै आयो उसको नाम के थियो रोशनी होइन रोशनी त दिदीबहिनी रस रमिता के थियो उसको नाम बिर्सिरहेको मैले पहिला पहिला अनि मैले थाहा याद आउँछ रेसमा अनि मैले रश्मि भनेको तर मिले कति जोडले घुमाएको क्यामेरामा हेर्थ्यो तर मलाई आएको हो क्यामेरामा हेर्थ्यो नि यस्तो एकचोटि मलाई फर्स्ट टाइम भेट्दा त अब त्यो नेपालको कुरा होइन होइन ल कोरियाको कुरा हो चाहिँ त मलाई फर्स्ट टाइम कोरियामा भेट्दा जब तिम्रोमा आउँदै हेरि मैले कुन कलरको लुगा लगाएको थिएँ भने किनभने तिमीले त्यो मोमेन्ट तिमीलाई याद छ भन्ने थाहा छ ल म लेख्दिनँ म भन्छु है त भित्र हाफ हाफ व्हाइट टी सर्ट होइन भन व्हाइट टी सर्ट बाहिरबाट चाहिँ लाइट ग्रिन टाइपको लाइट हुन्छ नि त्यो लाइट ग्रिन टाइपको चाहिँ लाइट ग्रिन है सर्ट के लाइट ग्रिनको सर्ट अनि प्यान्ट पनि त्यस्तै लाइट ग्रिन टाइपको प्यान्ट लगाएको थिएँ अनि जुत्ता नि भन्छ जुत्ता नि त्यो के अरे यत्रो यहाँ माथिसम्म ड्याम आउने टाइपको त्यो स्पोर्ट्स सुज के अरे रेड कलरको कि रेड एन्ड व्हाइट कलरको मिल्न त मिल्यो रेड चाहिँ होइन चक्लेट कलर चक्लेटी कलर रेड टाइपको त बर्गेन्डी टाइपको कलर ल ठिक छ सब थाहा छ अनि कपाल पनि कस्तो थियो यहाँ छोटो छोटो थियो यसरी माथि यसरी जेल पारेर अनि ऊ कलर थियो के अरे ब्लन्ड कलर थियो अनि एउटा कोक हातमा थियो ल ठिक छ त्यो हिरोमा चाहिँ म अलिक कन्फ्युज भयो कि नभए मान्छे ठिक छ ठिक छ Okay, okay. How many times we went to Chandragiri Hills and with whom? तिन जोडी कोसँग एक्चुअली हाम्रो मोहन बाबुसँग फेरि एकचोटि हाम्रै मोहन बाबुसँग भनेको फर्स्टमा को को गएको ल यस्तो त मान्छे गर्दैन भाइ फर्स्टमा मैले भन्नु अब सबै भन्नुपर्ने रे क्वेसन चेन्ज गरेर गरे गर्छु उसले कतिचोटि गएँ मात्र सुनेको थियो अनि हेर न अब ठिक छ फर्स्ट टाइम हामी दुईजना गएको थियो अनि करिन जोइन गएको थियो होइन करिन जोइन गएको थियो है फर्स्ट टाइम हामीहरू गएको थियो तिनचोटि चाहिँ मिल्यो ल तिनचोटि चाहिँ मिल्यो को कोसँग गएको ल भन हामी एकचोटि भयो त्यो फर्स्टमा हामी गएको थियो अनि सेकेन्डचोटि चाहिँ
हाम्रो मम्मी बाबासँग मेरो मम्मी बाबासँग जस्तो हाम्रै भनौँ न मम्मी बाबासँग गएको थियो फेरि उसको थर्ड टाइम उसको मेरो हामी जस्तै हामी चाहिँ मेरो बाबा मम्मी बाबाले पनि मम्मी बाबा हो उता पनि मेरो मम्मी बाबा हो हाम्रो चाहिँ कुनै डिफ्रेन्स छैन तर दुईचोटि हाम्रै मम्मी बाबाहरूसँग गयो होइन अनि एकचोटि हामी मात्रै गयो तिनचोटि होइन यस कन्फ्युज भयो भाइ ल सो हामी हामीसँग अलमोस्ट लास्ट लास्टमा आएन मैले अघि भने मलाई अब यो अघि पनि सोधेको थियो तर पनि ल मेरो फेभरेट फुड भन्नु खाना इजी क्वेसन हो कि खाजा कि खाना कि खाना खाना ल खाना मासु भात बुङ्गुरको बोसो भएको मासु भात मासु के अरे बोसो भएको मासु मिल्यो हजुर मिल्यो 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 ल तिम्रो ल यो चाहिँ क्वेसन होइन यो चाहिँ जस्ट म सोध्छु मात्र यसमा अब तिमीले मिलाए नमिलाए नि त्यस्तो केही ऊ छैन होइन ल थ्री होइन ब्याड एन्ड गुड थिङ्स एबाउट मी भन ल जस्ट तिम्रो मेरो बारेमा तिनवटा राम्रो र तिनवटा नराम्रो तिनवटा राम्रो अनि तिनवटा नराम्रो मेरो बारेमा थुप्रै छ त अनि नराम्रो त हम दोनों एक साथ एक घर में नहीं रह सकते तो नहीं अहिले मैले सबैले केयर दिन्छ अहिले यो यस्तो भयो घरकोले राम्रो नराम्रो राम्रो नराम्रो त धेरै कुरा हुन्छ नि हैन तर राम्रो नराम्रो तीनटा है तीनटा तीनटा मात्रै भन्नु हैन म एउटा एउटा गरे भन्छु राम्रो कुरा के छ राम्रो कुरा चाहिँ ऊ छिट्टै घुमिन हुन्छ जोसँग पनि नराम्रो कुरा फेरि छिट्टै तुरुन्तै छुट्टिनु पनि सक्छ अनि अनि राम्रो कुरा उसलाई सम्झायो भन्यो भने सबै हुन्छ नि राम्रोसँग भन्यो भने चाहिँ जस्तो सुकै कुरामा पनि ऊ चाहिँ मान्छ एकदमै के भन्छ त्यो बुझायो भने चाहिँ जस्तो सुकै ठुलो कुरा पनि उसले एक्सेप्ट गर्छ त्यो एउटा राम्रो कुरा नराम्रो कुरा के भन्ने ऊ अलि नबुझिकन एकदम बिसाउँछ अनि फेरि राम्रो कुरा चाहिँ एकदमै राम्रो कुरा चाहिँ के भने एकदमै राम्रो कुरा चाहिँ जो मलाई मेरो लाइफ पार्टनर मेरो फ्युचर के भन्छ मेरो भविष्य के भन्छ त्यो मेरो प्रेजेन्ट फ्युचर हरेकमा मलाई चाहिने एउटा के भन्छ एउटा धर्मपत्नी श्रीमती वाइफ जे भने पनि उसमा चाहिने एकदम राम्रो गुणहरू छ नराम्रो कुरा भनेको ऊ त्यही हो अलिकति कहिलेकाहीँ नबुझिकन रिसाउँछ अलिकति रिसाउँदाखेरि उसले नबुझिकन यताउता गर्छ त्यो कुरा हो सो त्यही हो राम्रो कुरा नराम्रो कुरा तर राम्रो कुरा चाहिँ त्यही हो मोस्टली एउटा केटी मान्छेमा चाहिने एउटा वाइफमा चाहिने एउटा गुण छ मेरो त के हो मैले बुझेन मेरो पनि भन नि त के हो राम्रो कुरो के हो नराम्रो के हो ल भन ल्याएन के धम्की दिएको भन्दै राम्रो कुरा फेरि एकदमै राम्रो मात्रै छ नराम्रो नराम्रो त उसले पाउँदै पाउँदैन भयो पाउँदैन कति छ कति छ ल भन राम्रो कुरा चाहिँ यस्तो हो मलाई भन्न देऊ राम्रो कुरा चाहिँ एकदमै काम एकदमै कुल छ होइन अब हामी दुईजना झगडा गर्दा पनि अब म चाहिँ बेसी रिसाउँछु बेसी कराउँछु ऊ चाहिँ एकदमै काम भएर मेरो कुरा सुनेर बस्छ किनभने चुप लगाएर मोबाइल चलाएर बस्छ मैले जे भने पनि जे जति बोले नि जति चिचाएर बोले नि ऊ चाहिँ पुरा शान्त भएर मोबाइल चलाउने कि यत्तिकै चुप लगाएर बस्ने गर्छ होइन त्यो चाहिँ एउटा राम्रो गुण हो किनभने दुईजनामा पार्टनरमा अब एकजना झगडा गऱ्यो भने एकजना आगो भयो एकजना पानी हुनुपर्छ त्यो होइन त्यो चाहिँ उसको राम्रो गुण नराम्रो गुण चाहिँ के हो भने एकदमै घुसघुस्या के केही कुरा पनि सेयर गर्दैन आई मिन उसलाई के कुरामा रिसाइरहेछ के कुरामा खुसी भइरहेछ नि थाहै छैन कि मलाई उसको हरेक टाइम एक्सप्रेसन एउटै हुन्छ कि खुसी भए नि
अब मनमा कुरा केही के अरे दो मन या डाउट भए पनि जे भयो नि दुःखी भयो नि उसको एक्सप्रेसन एउटै हुन्छ अनि कुरा सेयरै गर्दैन क्या जति सेयर गर भनेर कसम खुवाए नि सेयरै गर्दैन क्या खुसी भयो नि कस्तो कसम खुवायो भन्दा गर्दैन हुन्छ अनि कसम त मैले जिन्दगीमा खाँदैन कहिले पनि तिमीलाई मैले मेरो कसम के भन्छ भन त के भएको छ तिमीलाई भन्दा नि केही भएको छैन केही भएको छैन कसम कहिले कसम खान्छ खाँदैन कसम त भन्दा नि त केही भएको छैन भन्ने हात निकाल्छ उसको नराम्रो बानी चाहिँ हो कि एकदमै घुसखुसा छ अनि कुरा सेयर गर्दैन त्यही हो अनि अब केही कुरामा उसलाई चाहिँ मदेखि रिस उठिरहेको छ भने केही चित्त बुझिरहेको छैन भने त्यो कुरा तत्कालै सेयर गर्नुपर्छ नि त रिलेसनमा भएपछि त उसले सेयर गर्दैन अनि एक महिनापछि जब अब अर्को कुरा निस्किन्छ अनि त्यसमा जोडेर त्यसमा थपेर यत्रो बनाएर मलाई सुनाउँछ त्यही हो नराम्रो कुरा सो त्यही भएर यदि केही कुरा चित्त बुझेको छ भने त्यही टाइममा भन त्यही टाइममा हामी सल्भ गर्छौँ होइन त्यही हो रिलेसनमा भएपछि त्यही हो अनि हाम्रो आजको चाहिँ गेम यति नै थियो सो तपाईँहरूलाई कस्तो लाग्यो मलाई चाहिँ अलिकति कस्तो मिस भएको जस्तो लाग्यो कि कस्तो कस्तो गेम चाहिँ रमाइलो मात्रै होला सायद त्यस्तो भन्नाले अब हामीले चाहिँ फर्मेट मिलाएर गेम कसरी खेल्ने हामीले कहिले पनि खेलेको छैन फर्स्ट टाइम यस्तो गेमहरू खेल्ने भने हामीले गेम कसरी खेल्नुपर्छ यो टाइम मिलाएर खेल्नुपर्छ भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन जस्तो हामीले अपडेटको लागि एकछिन टाइम मिलाएको लागि मात्रै हामीले यो गेम खेलेको हो सो केही कुराहरू यहाँ होइन चित्त बुझेन भने नि मिलाएर हेरिदिनु होला सो आजको लागि यति नै हो सो अर्को ब्लग पनि अब तपाईँहरूलाई अब यदि हामीलाई सजेस्ट तपाईँहरूलाई यो गेम मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नु होला अनि अर्को गेम चाहिँ तपाईँहरूलाई अब हामीले खेल्दा चाहिँ तपाईँलाई कुन चाहिँ गेम खेल्दा चाहिँ तपाईँलाई रमाइलो हुन्छ हामीलाई पनि हल्का कन्सेप्टहरू दिनु होला होइन हामीलाई थाहा छैन सो अरू तपाईँहरू केही गेम हामी दुईजनाको गेम हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला त्यही भन्न चाहन्छु र आजको ब्लग चाहिँ हामी एन्ड गर्छु थ्याङ्क यू सो मच फर वाचिङ बाय बाय जय नेपाल।